नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। प्रादेशिक राजधानी सरोकार समितिद्वारा भालुवाङमा धन्यवाद सहित स्वागत रयाली। भालुवाङ क्षेत्र लुम्बिनी प्रदेशको केन्द्रको रूपमा छनौट भएसँगै कंग्रेस सांसदहरूद्वारा राप्ती क्षेत्रमा भेटघाट, आन्तरिक जग्गाको कारोबार रोक्न अपील। बढ्दै गएको आत्महत्या सम्बन्धी घटना न्यूनीकरणका लागि रोकथाम चेतना अभियान र प्रयास नामक 15 दिन अभियान प्रदेशभर सुरु। मदिरा तथा लागू औषध दुर्व्यसन नियन्त्रण गर्न सबै एकजुट हुन आवश्यक रहेको बबईमा आयोजित कार्यक्रमका सहभागीको जोड। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दाङसे देशभरका कृषकहरूको गणना गर्ने पूर्वाधार विकास कार्यालय मातहत दाङमा बितेको 2 वर्षमा 2वटा पक्की पुल र 24 किलोमिटर सड़क निर्माण। र दाङमा हिजो एकै दिन 47 जनामा कोरोना भाइरस पोजिटिभ संक्रमित थपिए। दाङमा थप 2 जना कोरोनाबाट मृत्यु। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका युवबोध गोरक्ष गणतन्त्र राप्ती पोस्ट दैनिक पत्रिका इन्द्रेणी को स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचारहरू हाम्रो परिवेशमा रहनेछ। सुरुमा पत्र पत्रिकाले छापेका समाचार र ती समाचार शीर्षकतर्फ लागौं। आजको नयाँ युवबोध दैनिकले राप्ती नदीको मैदानी भागमा नमूना शहर शीर्षकमा तस्बिरसहित पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गर्दा लुम्बिनीका दुर्गम गाउँ, प्रदेश राजधानीको भूभाग, स्थानीय भन्छन् भाग्य खुलेको जस्तो लागेको छ। सेवा र संरचना पनि आउन्, नागरिकको आवाज सहित समेटिएका विचारहरूको समाचार आजको अंकमा युवबोध दैनिकले समेटेको छ। सांसदहरूद्वारा राप्ती क्षेत्रमा भेटघाट, अस्पतालको चक्कर काट्दै संक्रमितको मृत्यु, किशोरीलाई 2 महिनासम्म बन्धक शीर्षकको अर्को समाचार पनि आजको अंकमा नयाँ युवबोध दैनिकले प्रकाशित गरेको छ। यसैगरी राप्ती पोस्ट दैनिकले प्रदेश राजधानी भालुवाङमा स्वागत, महिला जेसिसद्वारा व्यवसायलाई मनोपरामर्श, बबईमा मदिरा नियन्त्रणको सचेतना, दाङमा कोरोना संक्रमितको मृत्यु, एकै दिन थपिए 3,500 संक्रमित शीर्षकमा राप्ती पोस्ट दैनिकले पनि आजको अंकमा समाचार प्रकाशित गरेको छ। गणतन्त्र दैनिकले राजधानी घोषणाले देउखुरीवासीमा उत्साह, आन्तरिक जग्गाको कारोबार नियन्त्रण गर्न सांसदको आग्रह शीर्षकको समाचार प्रकाशित गर्दा आत्महत्या रोकथामका लागि लुम्बिनी प्रदेश प्रहरीले चलायो 15 दिने अभियान शीर्षकको समाचार छापेको छ भने मुख्यमन्त्रीको गाउँमा खुशियारीमा दीप प्रज्वलन, युथ अफ तुलसीपुरद्वारा प्रदर्शन, तरकारी व्यवसायलाई मनोपरामर्श तथा मास्क वितरण शीर्षकको समाचार पनि आजको अंकमा समेटेको छ। यसैगरी गोरक्ष दैनिकले आजको अंकमा राजधानीलाई भालुवाङमा स्वागत, सबैलाई न्याय भएको छ शीर्षक दिई तस्बिर सहित पहिलो पृष्ठमा समाचार प्रकाशित गरेको छ भने नमुना विकासको मिशनमा पूर्वाधार विकास कार्यालय, 2 वर्षमा 2 पक्की पुल, 24 किलोमिटर पक्की सड़क शीर्षकको अर्को समाचार जोडेको छ। एकै दिनमै थपिए 3439 संक्रमित शीर्षकको कोरोनासँग जोडिएको समाचार पनि आजको अंकमा गोरक्ष दैनिकले पहिलो पृष्ठमा समाचार छापेको छ। अरू समाचार पनि छन्। आज छापिएका समाचार प्रदेश राजधानी र नामसँग जोडिएकै छ। हिजो भालुवाङ क्षेत्रमा स्वागतसहित धन्यवादको कार्यक्रम पनि प्रादेशिक सरोकार समितिले राखेको कार्यक्रमसँग जोडिएका छन् भने सो क्षेत्रका नागरिकका आवाज जोडिएको समाचार पनि आजको अंकमा समावेश छ। सुरुमा हामीले यिनै विषयवस्तुसँग जोडिएको समाचार पहिलो बनाएका छौं। प्रदेश नम्बर 5 को संसदले दाङको भालुवाङलाई राजधानी पारित गरेपछि बुधबार सयौं जना सड़कमा उत्रिएर निर्णयको स्वागत गरेका छन्। प्रदेशको नाम लुम्बिनी राख्ने र प्रदेशको राजधानी राप्ती गाउँपालिका अन्तर्गत भालुवाङमा राख्ने घोषणा प्रदेश सभाको 2/3ले पारित गरेपछि मंगलबारदेखि नै स्वागत गर्न थालिएको थियो। राजधानी घोषणा भएपछि नेपाल कम्युनिष्ट पार्टी नेकपा दाङले मंगलबार नै दीप प्रज्वलन गरेको थियो। यस्तै दाङ जिल्लाका सबै उद्योग वाणिज्य संघहरूले आफ्नो बजार केन्द्रमा दीप प्रज्वलन गरेका
थिए। बुधबार दाङका विभिन्न स्थानबाट गएका सर्वसाधारण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, उद्योगी व्यवसायीहरूले भालुबाङमा स्वागत र्याली आयोजना गरेका थिए। स्वागत र्याली समापन गर्ने क्रममा प्रदेशका मुख्यमन्त्री, सभामुख, कानून मन्त्री लगायत सांसदहरूलाई धन्यवाद ज्ञापन गरिएको थियो। भालुबाङमा मात्रै होइन, देउखुरीका विभिन्न स्थानमा स्वतस्फूर्त रूपमा राजमार्गमा दीप प्रज्वलन गरिएको थियो। 2074 सालमा भएको प्रदेशसभा निर्वाचनको क्रममा दाङ लगायत आसपासका जिल्लाका सांसदहरूले दाङलाई राजधानी बनाउने घोषणा गरेका थिए भने लुम्बिनी क्षेत्रका सांसदहरूले बुटवललाई राजधानी घोषणा गर्ने बताएका थिए। यस्तै बाँके र बर्दियामा दाङसम्म राजधानी नभए कर्णाली प्रदेशमा मिसिने चेतावनी दिएको थियो। प्रदेशको राजधानी बनाउनका लागि उपयुक्त स्थलका रूपमा भालुबाङलाई निर्णय गरेकोमा आम सर्वसाधारणले पनि खुसी व्यक्त गरेका छन्। विकासमा पछि परेको देउखुरीको विकासका लागि राजधानी स्थापनाले भूमिका खेल्ने अपेक्षा यहाँका आम नागरिकको छ। दाङवासीको भावनाको कदर गर्दै प्रदेश संसदले न्याय गरेकोमा सबै खुसी देखिएका छन्। राजधानीका लागि आवश्यक पर्ने पूर्वाधार तत्कालै राख्नु परेको खण्डमा राप्ती गाउँपालिकाको मसुरियामा रहेको राप्ती शिक्षालयको भवन र संरचना उपयुक्त रहेको ठहर राप्ती गाउँपालिकाले गरेको छ। उक्त स्थानमा रहेका भवनबाट सबै मन्त्रालय सञ्चालन गर्न सकिने धारणा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार प्राविधिक शिक्षालयमा 22 वटा भवन रहेका छन्। यसैबीच प्रदेशमा सरकारले प्रदेशको स्थायी राजधानी दाङको भालुबाङ तोक्ने निर्णय गरेसँगै देउखुरी क्षेत्रमा चहल पहल बढेको छ भने प्रदेशको राजधानी तोक्ने प्रस्तावमा मतदान गरेर जिल्ला फर्कने क्रममा नेपाली कांग्रेसका 5 जना सांसदहरूले भालुबाङमा भेटघाट गर्नुभएको छ। उहाँले राप्ती गाउँपालिकामा नागरिक तथा स्थानीय तहका प्रतिनिधिसँग भेट गर्नुभएको थियो। प्रदेश राजधानी दाङको देउखुरी उपत्यका बनाउने प्रस्ताव 2/3 बहुमतले पारित गर्न कांग्रेसको तर्फबाट मतदान गर्नुहुने दाङ, बाँके र बर्दिया जिल्लाका सांसद डिल्ली चौधरी, अर्जुन श्रेष्ठ, राजु अन्सारी, भुवनेश्वर चौधरी र शंकर गिरीले राप्ती गाउँपालिकामा नागरिक तथा जनप्रतिनिधिसँग भेट गर्नुभएको हो। प्रदेश राजधानी भालुबाङमा स्वागत, बुटोलबाट फर्किएर भालुबाङमा भेटघाट शीर्षकमा राप्ती पोस्ट दैनिकमा खबर प्रकाशित छ। प्रदेशको थाई राजधानी भालुबाङ क्षेत्र निर्माण गरिसकेपछि सो क्षेत्रमा हुन जग्गा कारोबार नियन्त्रणका लागि प्रदेश सरकारले यसअघि नै निर्देशन दिइसकेको अवस्थामा राप्ती गाउँपालिकाले पनि हिजो पत्राचार गर्दै अहिलेको अवस्थामा आन्तरिक रूपमा भइरहेका जग्गा कारोबारमा समेत रोक लगाएको छ। प्रदेश सरकारका लागि आवश्यक पर्ने जग्गा भोलिका दिनमा असहज नहोस्, जग्गाको खण्डीकरण नहोस् र भूमाफियाका कारण जग्गाको अवस्था नै तहस नहस नहोस् भन्ने उद्देश्यका साथ अर्को सूचना नभएसम्मका लागि राप्ती गाउँपालिकाले हिजो परिपत्र गर्दै अहिलेको अवस्थामा आन्तरिक लगायतका सबै खालका जग्गाको कारोबार पूर्ण रूपमा रोक लगाएको छ। यदि कसैले यस विरुद्ध कार्य गरेको पाइए वा गरेको देखिएमा कानून बमोजिम अघि बढ्ने समेत चेतावनी दिएको राप्ती गाउँपालिकाले जानकारी गराएको छ। प्रदेश सभाको बैठकले दाङ जिल्लाको राप्ती गाउँपालिका, गडवा गाउँपालिका तथा सिद्धगंगा नगरपालिकाले चर्चेको राप्ती नदीको किनार मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोक्यो। राजधानी तोकिएको ठाउँ भर्जिन ल्यान्ड हो। राप्ती नदी तटबन्ध गर्दा निस्किएको जमिनमा नमुना शहर बनाउने संकल्प गरिएको छ। तराई र पहाड़ दुवैको अनुभूत गर्न पाइन्छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका पहाड़ी क्षेत्र हो भने राप्ती गाउँपालिका र गडवा गाउँपालिका तराई हो। राप्ती गाउँपालिका साथ भानपुरमा 14 बिघा सार्वजनिक जमिन छ। यो जमिनलाई लिएर गडवा गाउँपालिकाको पचाहा र राप्ती गाउँपालिकाको भानपुर बीचमा विवाद चल्दै आयो। तर केही महिना अघि यो जमिन प्रदेश सरकारलाई दिन सहमति भयो। यस आसपासमा करिब 200 बिघा सार्वजनिक जमिन रहेको छ। जग्गाको विषयलाई लिएर धेरै वर्ष अघिदेखि विवाद थियो। हामीले जग्गालाई लिएर अब झैझगडा नगर्ने, यो जग्गा प्रदेश सरकारलाई उपलब्ध गराउने यसअघि सहमति गरेका हौं, भानपुर गाउँका अगुवा रामगोपाल चौधरीले भन्नुभयो। नेपालको दोस्रो लामो पुलदेखि पूर्व उत्तरमा पाखा पानीसम्मको नदी उकास क्षेत्रमा सार्वजनिक जमिन छ। राजधानी बनाउने निर्णय नयाँ ठाउँमा गरिएको हो। भालुबाङको राप्ती नदीको पुलदेखि दक्षिण क्षेत्रको मैदानी भागमा राजधानी बसाउन प्रशस्त समथर भूभाग छ। कतै खेती छ, कतै छैन, धेरै जग्गा पूर्जावाला छैन। चिल्लु चौधरीले भन्नुभयो, सरकार आउँछ भने त हाम्रो भाग्य खुल्छ। विक्रमसम्म 2060 साल अघि राप्ती नदीले
कटानले गर्दा धेरै बस्ती सरेका छन्। खेतीयोग्य जमिन बगरमा परिणत भएका थिए, तर पछि प्रगन्ना कुलो सिँचाइ आयोजना लागू भएपछि राप्ती नदीको उत्तरतर्फको किनारमा ड्याम बनाएर तटबन्ध गरियो। यो तटबन्धले बस्ती पनि जोगियो, अब जग्गा पनि उकासियो। यहाँका थारू किसानले खेतीपातीका लागि थुप्रै दुःख भोग्नु पर्यो। सिँचाइ आयोजनाले त्यो समस्या भुलाएको छ। अहिले त्यही नदी उकास जग्गामा नयाँ सहरको कल्पना गरिएको छ। राप्ती नदीको मैदानी भागमा नमुना सहर नयाँ युगबोधमा तस्बिरसहित खबर प्रकाशित भएको छ। यता भालुवाङ क्षेत्र लगायत गढुवा गाउँपालिकाका नागरिकहरूको आशा, भरोसा र विचार अभिव्यक्त गरिरहँदा अर्को छिमेकी जिल्ला अर्घाखाँचीको शीतगंगा नगरपालिका बत्ती मुनिको अँध्यारो जस्तो छ। त्यही पूर्वाधार लगायत अरू आवश्यकताका कुराहरू पूर्ण हुन सकिरहेका छन्। यद्यपि स्थानीय सरकार आइसकेपछि शीतगंगा नगरपालिकाले विभिन्न प्रयास भने जारी राखेको बताउँदै आएको छ। सो क्षेत्रका नागरिकहरू अब प्रदेश राजधानी आफूले नसोचेको अकल्पनीय निर्णय भइसकेपछि भने उत्साहित बनेका छन्। पूर्वाधार लगायत आवश्यक सुविधाहरू अब पाइन्छ कि भन्ने आशमा उनीहरू बसेका छन्, केही सकारात्मक सोचका साथ। हिजो सो क्षेत्रमा पुगेका सञ्चारकर्मीहरूले त्यहाँका नागरिकहरूको अभिमत लिने प्रयास गरेका छन्। शीतगंगा नगरपालिका वडा नम्बर 9 सिलिङ खोला लहरेनीका 73 वर्षीय रेशम बहादुर विक बिरामी पर्नुभयो। उपचारका लागि जाने उहाँको नजिकको केन्द्र थियो दाङको भालुवाङ। त्यहाँ पुग्न पनि उहाँलाई 5 घण्टा पैदल हिँड्नु पर्थ्यो। बिरामी परेकाले एकै दिन पुग्न गाह्रो भएकाले उहाँ आधा दिन हिँडेर शीतगंगा 8 लापे रहनुभयो आफ्नो छोरीको घरमा। अर्को दिन छोरीसँग औषधि गर्न जानुभयो र तेस्रो दिन मात्रै घर फर्किन सक्नुभयो। सामान्य पेट दुखेको उपचार गर्न उहाँलाई 3 दिनसम्म लाग्यो। त्यसपछि पनि कुनै विशेषज्ञ चिकित्सकलाई देखाएर होइन, मेडिकलबाट औषधि लिएर उहाँ घर फर्किनु भएको हो। सन्चो हुन्छ हुन्न थाहा छैन, तर पनि अस्पताल पुगेर फर्केको अनुभूति गर्नुभयो। उहाँ बिरामी भएर मात्र होइन, छोरी सरस्वतीलाई पनि माइती घर जान आधा दिन हिँड्नुपर्छ। लाहापेदेखि सिलिङखोलासम्म बल्ल तल सडकको ट्र्याक त खुलेको छ, तर गाडी चल्दैन। हिउँदमा ट्र्याक्टर चल्छन्। साह्रै बिरामी पर्दा साना गाडी रिजर्भ गरेर लैजान सकिन्छ, तर नियमित यात्रु बोक्ने गाडी भने त्यहाँ चल्दैनन्। तिनै गाउँका अरू नागरिकहरू पनि अब प्रदेशको राजधानी लुम्बिनी प्रदेश त्यही बस्न थालेपछि त्यहाँका नागरिक स्वाभाविक रूपमा हर्षित त बनेका छन्। अब पूर्वाधार लगायत स्वास्थ्य सुरक्षा लगायतका कुराहरू अब पाइन्छ भन्ने उनीहरूको आशा तीव्र रूपमा पलाइरहेको छ। प्रदेश सभाको 2/3बाट पारित भएको लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती गाउँपालिका, गढुवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 तथा अर्घाखाँचीको शीतगंगा नगरपालिका अन्तर्गतका वडालाई समेटेर राप्ती उपत्यका देउखुरीको नयाँ परिकल्पना गरिएको छ। यसरी हेर्दा दाङ मात्रै राजधानी होइन, 3वटा पालिका जोडेर नयाँ अवधारणा बनाइएको छ, जसका कारण समुचित विकास र समग्र विकासको अवधारणा अनुरूप काम अघि बढ्ने सबै नागरिकको अपेक्षा छ। प्रदेशको नाम लुम्बिनी राखेर 6वटा जिल्लालाई लुम्बिनी प्रदेशले छोए पनि अब 12वटै जिल्लालाई छुनेछ भने 3वटा पालिका जोडेर बनाइएको नयाँ अवधारणाले प्रदेशभरको समग्र नागरिकको आवाज समेट्ने गरेर ल्याउन थालिएको छ। दुर्गमका नागरिकले अब आशा पलाउन सुरु गरेका छन्, जसका कारण स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकतामा अब राज्यको पहुँच पुग्छ भन्ने उनीहरूको आशा सकारात्मक बन्दै गएको छ। पत्र पत्रिकामा समाचार छ। स्थानीय पालिकामा यो र त्यो बहानामा सडकको स्तर उन्नति धरापमा परेको र संघीय सरकार मातहतका गौरवका योजना पनि अलपत्र परिरहेको अवस्थामा प्रदेश मातहत दाङमा स्थापना भएको पूर्वाधार विकास कार्यालयले पनि विकास निर्माणमा नमुना बन्ने अभ्यासमा अघि बढ्न थालेको छ। अर्थपूर्ण र परिणाममुखी कामलाई निरन्तरता दिने अभ्यासमा सो कार्यालयले 2 वर्षकै बीचमा पनि उल्लेख्य उपलब्धि हासिल गरेको जनाएको छ। लुम्बिनी प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालय घोराहीमा स्थापना भएपछि 2 वर्षको अवधिमा पूर्वाधार विकासका क्षेत्रमा भएका उपलब्धिहरू देखिन थालेका छन्। कार्यालय स्थापना भएपछि जिल्लामा सडक, पुल लगायतका संरचना निर्माणका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च हुने गरेको छ, जसले गर्दा जिल्लामा सडक तथा पुल निर्माणको काम अघि बढेको छ। जस अन्तर्गत पुराना पुल तथा सडक मर्मतदेखि नयाँ सडक तथा पुल निर्माणका कामहरू भइरहेको पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। कार्यालयले पछिल्लो 2 वर्षको अवधिमा जिल्लामा 2वटा ठूला पुल निर्माणसँगै 24 किलोमिटर सडक विस्तारसँगै कालोपत्रे पनि गरेको पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। पुल निर्माण र सडक कालोपत्रेसँगै कार्यालयले 2 वर्षमा 30 किलोमिटर सडक ग्राभेल तथा सडक नपुगेको स्थानमा करिब 18 किलोमिटर सडक विस्तार समेत गरेको छ। सडक कालोपत्रे, ग्राभेल, नयाँ सडक विस्तार लगायतका गरेका सडकहरूमा 2 वर्षको अवधिमा कार्यालयले 56 किलोमिटर पक्की नाला निर्माण गरेको
जनाएको छ। त्यसै गरी कार्यालय स्थापना भएपछि जिल्लाका साना ठूला गरेर 280 भन्दा बढी साना तथा ठूला कलभर समेत निर्माण काम सम्पन्न गरेको छ। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय दाङबाट चालु आर्थिक वर्षमा 3वटा शीर्षकमा 87 करोड 84 लाख भन्दा बढीका योजनाहरू सञ्चालित छन्। सडक तथा पुल निर्माण शीर्षकतर्फ 6वटा पुल निर्माण गरी 12 करोड 60 लाख रुपैयाँको लागतमा निर्माण सुरु भएका छन्। दामोदर सडक अन्तर्गत सिस्ने र कटुवा खोलाको दोभानमा निर्माण सुरु भएको यो पुलको लागत 19 करोड 60 लाख रुपैयाँ रहेको छ। त्यस्तै देउखुरीको दोलही खोला पुल, दङ्गीशरण गाउँपालिकाको माया खोलामा बैबाङ जोड्ने पुल यही शीर्षक अन्तर्गत निर्माण सुरु भएको पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। नमुना विकासको मिसनमा पूर्वाधार विकास कार्यालय 2 वर्षमा 2 पक्की पुल 24 किलोमिटर सडक पक्की शीर्षकमा गोरक्ष दैनिकमा खबर छ। मदिरा तथा लागू औषध दुर्व्यसन नियन्त्रण गर्न सबै एकजुट हुन आवश्यक रहेको एक कार्यक्रमका सहभागीको जोड छ। दाङको बबई गाउँपालिकाको हापुरेमा भएको मदिरा सेवन तथा लागू औषध दुर्व्यसन सम्बन्धी 1 दिने सचेतनामूलक कार्यक्रमका सहभागीले सो कुरामा जोड दिएका हुन्। पछिल्लो समय मदिरा सेवन तथा लागू औषध प्रयोग गर्नेको संख्या बढिरहेको अवस्थालाई मध्यनजर गर्दै त्यो नियन्त्रण गर्न आफ्नो ठाउँबाट पहल कदमी चाल्नुपर्ने आवश्यकता औल्याइएको छ। जनप्रतिनिधि तथा व्यवसायीहरू सहभागी रहेको सो सचेतनामूलक कार्यक्रममा इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख मोहन विक्रम केसीले प्रहरीले मात्र दुर्व्यसन नियन्त्रण गर्न नसक्ने भएकाले सबैको सहयोगबाट यसलाई नियन्त्रण गर्न सकिनेमा जोड दिनुभएको छ। इलाका प्रहरी कार्यालय हापुरेका इन्चार्ज कृष्ण खड्काले पनि मदिरा तथा लागू औषध नियन्त्रण गर्न सबैको साथ सहयोग आवश्यक रहेकोमा जोड दिनुभएको छ। लागू औषध नियन्त्रण गर्न परिवारको ठूलो भूमिका रहने इन्चार्ज खड्काले धारणा राख्नुभयो। सो अवसरमा पछिल्लो पटक सो क्षेत्रमा पटक पटक लागू औषधका सेवनकर्ता तथा कारोबारीहरू नियन्त्रणमा लिएको आफूले स्मरण गराउँदै घर परिवारबाट पनि सकारात्मक भूमिका निर्वाह गर्न सके लागू औषध दुर्व्यसन नियन्त्रण गर्न सकिने भूमिका उहाँले स्मरण गराउनुभयो। कार्यक्रम बबई गाउँपालिका अध्यक्ष भुवनेश्वर पौडेलको अध्यक्षतामा भएको थियो। सो अवसरमा अध्यक्ष पौडेलले दुर्व्यसन नियन्त्रण गर्न सबै सचेत वर्गले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले बढ्दै गएका आत्महत्याका घटनाहरूलाई न्यूनीकरणका लागि आत्महत्या रोकथाम चेतना अभियान र प्रयास नामक अभियान सुरु गरेको छ। आत्महत्या गर्नेको संख्या निरन्तर वृद्धि भइरहेको अवस्थामा न्यूनीकरणका लागि 15 दिने सचेतनामूलक कार्यक्रम सुरु गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता राजकुमार वैद्यवारले जानकारी दिनुभयो। उहाँका अनुसार प्रभावित क्षेत्र समूहमा माइकिङ गर्ने, मिडियाहरूमा आत्महत्या न्यूनीकरणको चेतनामूलक सूचना प्रसारण गर्ने, आत्महत्या न्यूनीकरणमा संलग्न संस्था, आमा समूह, स्थानीय महिला बालबालिकाहरूलाई सहभागी गराई टोल वडा पालिका स्तरमा अन्तर्क्रिया तथा छलफल गर्ने, चोक चोकमा ससाना समूहमा चेतनामूलक प्ले कार्ड सहितका स्वयंसेवक परिचालन गर्ने जस्ता कार्यक्रम हुनेछन्। यो अभियान जिल्ला प्रहरी कार्यालयहरू दाङ, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, बाँके, बर्दिया, नवलपरासी, रुकुम पूर्व र सो मातहतका इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र प्रहरी चौकी, अस्थायी प्रहरी पोस्ट सहित 377 प्रहरी इकाइबाट दैनिक रूपमा सञ्चालन हुने वैद्यवारले जानकारी दिनुभयो। आत्महत्या रोकथामका लागि लुम्बिनी प्रदेश प्रहरीले चलायो 15 दिने अभियान, गणतन्त्र दैनिकमा खबर छ। यसैगरी किशोरीलाई 2 महिनासम्म बन्दको अर्को समाचार बाँकेको खबर छ। बर्दियाको 17 वर्षीय एक किशोरी घरमा एक्लै थिइन्। घरमा सदस्यहरू धान रोप्न खेत गएका थिए। घरमा एक्लै भएको मौका छोपेर 35 वर्षका अंगलेश यादव किशोरीको घरमा पुगे, ललाई फकाई गरे। किशोरीलाई भगाएर भारत पुगे। घर परिवारले किशोरीलाई अपहरण गरेको आरोप लगाउँदै आइरहे। प्रहरी कहाँ उजुरी गरे। प्रहरीले यादवको पिछा गर्न थाल्यो। अपहरण मुद्दामा कारवाही चलाउन अघि बढेको प्रहरीले यादवलाई सहयोग गर्ने 21 वर्षका मुकेश यादव र 55 वर्षका हरिराम अहिरलाई नियन्त्रणमा लियो। अन्ततः प्रहरी यादवको सेल्टरमा पुग्यो। प्रहरी कार्यालय बाँकेका मुद्दा फाँटका इन्चार्ज हृदयेश सापकोटाको टोली भारतीय प्रहरीको सहयोगमा यादव समक्ष पुगेको थियो। भारत उत्तर प्रदेश गौतम बुद्ध नगर थाना बादलपुर दुजानामा यादवले किशोरीलाई बन्धक बनाएर राखेको भेटियो। प्रहरीले किशोरीको उद्धार गर्यो। यादव भने फरार भए। उनलाई प्रहरीले फेला पार्न सकेन। बिहे गर्ने आश्वासन दिएर उनले किशोरीलाई त्यहाँ राखेको बुझिएको छ। प्रहरीले उद्धार गरेर किशोरीले नेपालगञ्ज ल्याएको छ। मुद्दा फाँटका इन्चार्ज सापकोटा अनुसार विवाहित यादवले यस अघि पनि 15 वर्षकी किशोरीलाई भगाएका थिए। एक दिनमा किशोरीको उद्धार गरिएको हो। यी 2 वर्ष अघिको घटना हो।
किशोरीलाई बिहे गर्छु भन्दै ललाई फकाई प्रलोभनमा पारेर अन्यत्रै लगेर राख्ने यादवको धन्दा जस्तै देखिन्छ। 2 घटना बाहिर आएपछि उनी पक्राउ अझैसम्म पर्न सकेका छैनन्। फरार ती व्यक्तिलाई प्रहरीले अझै पनि खोजी कार्य जारी राखेको छ। यता दाङको एक निजी शिक्षालयमा अध्यापन गर्दै आएका शिक्षकले त्यही कार्यरत शिक्षिकामाथि अश्लील व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि दाङ प्रहरीले हिजो ती शिक्षकलाई नियन्त्रणमा लिएको छ। अश्लील व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि दाङ प्रहरीले ती शिक्षकलाई हिजो नियन्त्रणमा लिएको जानकारी गराएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 15 का 23 वर्षीय ती शिक्षकलाई पीडितको ठारो उजुरीकै आधारमा नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। तर दुर्व्यवहार खेपेकी भनिएकी ती शिक्षिकाले हिजो बेलुकीसम्म प्रहरीमा आएर भने किटानी जाहेरी नदिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। घटनाबारे अनुसन्धान बाँकी नै रहेकाले यसै भन्न नसकिने उहाँले बताउनु भएको छ। यद्यपि नियन्त्रणमा लिएर आवश्यक कारबाहीको प्रक्रिया भने अघि बढाएको जानकारी गराउनु भएको छ। उता विद्यालय प्रशासनले पनि उक्त घटनामा संलग्न भएको भनिएका शिक्षकलाई बर्खास्त गरिएको जानकारी गराएको छ। उता युथ अफ तुलसीपुरले बुधबार तुलसीपुरमा महिला हिंसा विरुद्ध प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा उनीहरूले बलात्कारीलाई मृत्युदण्डको माग गरेका थिए। हिजो निर्मला आज सम्झना भोलि हजुरहरूको कोही लेखिएको ब्यानरको मुन्तिर बलात्कारीलाई मृत्युदण्डको व्यवस्था गर्न माग गरेका थिए। तुलसीपुरको एकान्त होटल चोकबाट शुरू भएको उक्त र्याली वीरेन्द्र चोकदेखि शीतलपुर चोकसम्म पुगेर तुलसीपुर उपमहानगरपालिका अगाडि आई कोण सभामा परिणत भएको थियो। यो तुलसीपुरका अध्यक्ष वसन्त गिरीको अध्यक्षतामा भएको कार्यक्रममा एडमिन अरुण लहरे, आकाश भण्डारी लगायतकाले सम्बोधन गर्नुभएको थियो। सो अवसरमा उनीहरूले बलात्कारीलाई कडाभन्दा कडा कानून नहुँदासम्म बलात्कारका घटना दोहोरिरहने भन्दै मृत्युदण्डको व्यवस्था गर्न माग पनि गरेका थिए। कार्यक्रमपछि तुलसीपुर उपमहानगरपालिकामा पुगेर उनीहरूले सोही आशयको ज्ञापन पत्र बुझाएको खबर आजको गणतन्त्र दैनिकले प्रकाशित गरेको छ। दाङ महिला जेसिसले घोराईमा तरकारी व्यवसायलाई मास्क तथा मनोपरामर्श प्रशिक्षण हिजो प्रदान गरेको छ। कोरोना भाइरसको महामारीको समयमा समस्यामा परेका व्यवसायीलाई मनोपरामर्श प्रदान गरेको दाङ महिला जेसिसले बताएको छ। घोराई 15 मा रहेको तरकारी बजारमा तरकारी व्यवसाय गर्ने व्यवसायलाई मास्क वितरणसँगै सामाजिक मनोपरामर्श प्रदान गरिएको हो। दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालको अध्यक्षता तथा घोराही 15 का वडा अध्यक्ष रमेश पाण्डेको प्रमुख आतिथ्यतामा सो प्रशिक्षण गरिएको हो। यसैबीच रोटरी क्लब अफ दाङले हिजो घोराही उपमहानगरपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। क्लबका अध्यक्ष चेतनारायण पाण्डेले उपमहानगरपालिकालाई 5000 थान मास्क हस्तान्तरण गर्नुभयो। कोरोना महामारीका बेलामा पनि अग्रपंक्तिमा खटिएर काम गर्ने जनप्रतिनिधि र कर्मचारीलाई कोरोनाबाट बच्न सहयोग पुगोस् भन्दै सो सहयोग गरिएको उहाँले जानकारी गराउनु भएको छ। दङ्गीसरण गाउँपालिकाका कृषकहरूलाई हिउँदे घाँसको बिउ वितरण गरिएको छ। पशुपालक कृषकलाई बिउ वितरण गरिएको हो। दङ्गीसरण गाउँपालिकाकी उपाध्यक्ष पीमा कुमारी खड्काले दङ्गीसरणका किसानहरू कृषितर्फ आकर्षित हुने दिन आएको बताउनु भएको छ। कृषि तथा पशु शाखाबाट पालिकाले कृषकहरूलाई कृषिमुखी विविध कार्यक्रम सञ्चालन गरेको भन्दै कृषकहरू आत्मनिर्भर हुनका लागि अग्रसर हुनुपर्ने उहाँले बताउनुभयो। घाँस उत्पादनमा वृद्धि गरी उत्पादन लागत घटाऊ भन्ने मूल नाराका साथ पशु शाखाले हिउँदे बर्सिम घाँसको बिउ वितरण कार्यक्रममा उपाध्यक्ष खड्काले यस्तो बताउनु भएको हो। साथै उपाध्यक्ष खड्काले उन्नत जातको बिउ भएकाले पछिसम्म सुकाएर पनि प्रयोगमा ल्याउन सकिने बताउनुभयो। यसले गर्दा किसानलाई पशुपालनमा सहजता हुने उहाँको भनाइ थियो। किसानलाई हिउँदे बर्सिम घाँसको बिउ वितरण राप्तीपोस्ट दैनिकमा खबर छ। कृषि मन्त्रालयले देशभरका कृषकहरूको तथ्याङ्क सङ्कलनको कार्य अघि बढाउने तयारी गरेको छ। पछिल्लो समय कृषकहरूको अवस्था यकिन गर्न र उनीहरूको अवस्था पहिचान गर्नका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशभरका कृषकहरूको गणना गर्ने तयारी गरेको हो। दाङसहित देशभरका 753वटै स्थानीय तह मार्फत सो गणना गर्ने तयारी भएको छ। कृषकहरूको उत्पादन गर्ने मुख्य बाली, रासायनिक मलको प्रयोग, कृषि ऋण तथा कृषि अनुदान पाए नपाएको अवस्थाबारे जानकारी लिन पनि विवरण सङ्कलन गर्न थालिएको कृषि मन्त्री घनश्याम भूषालले जानकारी दिनुभएको छ। सर्वेक्षण योजना कार्यान्वयनका लागि स्थानीय तहलाई बजेट तथा सर्वेक्षण सम्बन्धी कार्यक्रम समेत पठाइसकेको र केही दिनमै देशभर अभियानको घोषणा गर्न लागि कृषि मन्त्रालयले जानकारी गराएको छ। एकै दिनमै थपिए 3439 संक्रमित शीर्षकमा गोरक्ष दैनिकमा खबर रहेको छ। बुधबार देशभर 3439 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 94253 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
बुधबार गरिएको 14,209 नमुना परीक्षण गर्दा 3,439 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्र 1,604 जनामा संक्रमण देखिएको छ। अहिले देशभर 25,007 जनामा कोरोना संक्रमित सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै मन्त्रालयका अनुसार संस्थागत आइसोलेसनमा 10,596 जना र होम आइसोलेसनमा 14,411 जना रहेका छन्। यस्तै क्वारेन्टिनमा 4,221 जना रहेका छन्। 24 घण्टामा देशभर कोरोना संक्रमणका कारण 15 जनाको मृत्यु भएको छ। एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी 3,439 संक्रमित थपिएसँगै बुधबार कोरोनाका सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेमा स्वास्थ्य सम्बन्धी संरचनाले धान्न नसक्ने भन्दै लकडाउन गर्न 7 असोजमा सरकारलाई सिफारिस गरेको थियो। मन्त्रालयले सिफारिस गरेको 2 सातापछि सक्रिय संक्रमित 25,007 पुगेको छ। यसैबीच सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। मन्त्री परिषदले असोज 19 गतेका गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री समेत रहनुभएका सरकारका प्रवक्ता गेवालीले सबैलाई सचेतता अपनाउन आग्रह गर्नुभएको खबर गोरक्ष दैनिकमा प्रकाशित छ। अब दाङको कोरोना अपडेट। दाङमा हिजो एकै दिन कार्यालयका कर्मचारी, विद्यालयमा अध्यापनरत शिक्षक, बालबालिका लगायत विभिन्न क्षेत्र गरी 47 जनामा कोरोना देखिएको छ। स्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दले दिनुभएको जानकारी अनुसार हिजो 47 नयाँ संक्रमित दाङमा थपिएका छन्, जसमा 7 महिनाको बच्चादेखि 60 वर्ष उमेर समूहका व्यक्ति संक्रमित बनेका छन्। संक्रमित हुनेमा दाङको घोराही उपमहानगरपालिका अन्तर्गतका 15 जना, तुलसीपुर उपमहानगरपालिकाका 17 जना, लमही नगरपालिकाका 8 जना, शान्तिनगर गाउँपालिकाका 2 जना, गढवा गाउँपालिकाका 2, दङ्गी शरण गाउँपालिकाका 1 गरी 47 नयाँ संक्रमित थपिएका हुन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा गरिएको 171 जनाको पीसीआर परीक्षणमा एकै दिन 47 संक्रमित फेला परेका हुन्। योसहित दाङमा कुल कोरोना संक्रमितको संख्या अब 1,303 पुगेको छ। तीमध्ये 1,156 जना भने उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन्। अहिले दाङमा सक्रिय संक्रमितको संख्या 243 छ। संक्रमितहरू अधिकांश अहिले होम आइसोलेसनमै छन्। यसैबीच कार्यालयमा कार्यरत एक कर्मचारीमा कोरोना पुष्टि भएपछि गढुवा गाउँपालिकाको कार्यालय आजबाट असोज 28 गतेसम्मका लागि बन्द गरिएको छ। उसो त हिजो लुम्बिनी प्रदेशका 12वटै जिल्लामा हरेक जिल्लामा कोरोना संक्रमण पुष्टि भएको छ। लुम्बिनी प्रदेशमा 124 महिला र 245 पुरुषमा हिजो कोरोना पुष्टि भएको हो। यसैबीच दाङमा थप 2 जनाको कोरोनाका कारण ज्यान गएको छ। जिल्लाको घोराही र राप्ती गाउँपालिकाका 2 महिलाको मृत्यु भएको हो। घोराही उपमहानगरपालिका वडा नम्बर 15 निवासी 35 वर्षीय महिलाको बाँके स्थित भेरी अस्पतालमा बुधबार दिउँसो 3 बजे मृत्यु भएको हो। उनलाई असोज 18 गते नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा पीसीआर परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। सोही दिन राति 12:15 बजे उनलाई नेपालगञ्ज स्थित भेरी अस्पतालमा भर्ना गरिएकोमा उपचारका क्रममा हिजो मृत्यु भएको हो। यस्तै दाङमा कोरोना संक्रमित अर्का एक वृद्धाको पनि मृत्यु भएको छ। जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीकी 75 वर्षीय एक वृद्धाको मृत्यु भएको राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिनुभयो। विभिन्न रोगबाट ग्रसित वृद्धालाई उपचारका लागि भैरवा लगिएको र त्यहाँ पीसीआर गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै दाङ जिल्लाका 5 जनाको कोरोनाका कारण मृत्यु भएको खबर इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। प्रादेशिक राजधानी सरोकार समितिद्वारा हिजो दाङको भालुवाङमा धन्यवाद तथा स्वागत रयाली। भालुवाङ क्षेत्र लुम्बिनी प्रदेशको केन्द्रको रूपमा छनौट भएसँगै कांग्रेस सांसदहरूद्वारा राप्ती क्षेत्रमा भेटघाट, आन्तरिक जग्गाको कारोबार रोक्न अपील। बढ्दै गएका आत्महत्या सम्बन्धी घटना न्यूनीकरणका लागि रोकथाम चेतना अभियान र प्रयास नामक 15 दिन अभियान देशभर सुरु। मदिरा तथा लागू औषध दुर्व्यसन नियन्त्रण गर्न सबै एकजुट हुन आवश्यक रहेको बबईमा आयोजित कार्यक्रमका सहभागीको जोड। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दाङसे देशभरका कृषकहरूको गणना गर्दै पूर्वाधार विकास कार्यालय मातहत दाङमा बितेको 2 वर्षमा 2 वटा पक्की पुल र 24 किलोमिटर सडक निर्माण। र दाङमा हिजो एकै दिन 47 जनामा कोरोना भाइरस पोजिटिभ संक्रमित पुष्टि। दाङमा थप 2 जनाको कोरोनाबाट मृत्यु। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।